आइस बल्ल हिँड्न मजा आयो पुलमा ल हामी चाहिँ यहाँ क्याफेमा आइयो हेलो नानु ए बवाल दामी छ के भन्छ ल बिरौटा पावर हाउस होइन त बिरौटा पावर हाउस देखिँदो रहेछ यहाँबाट नाइस देखियो ठाउँ त्यहाँ बाइक जान्छ नानी त्यहाँसम्म जान्छ तर म बाटो चाहिँ थाहा छैन दादा कति अप्ठ्यारो लाग्यो यो चलाउनु अप्ठ्यारो छ बहुत अप्ठ्यारो सारङकोट जान लाग्यो एक्सिडेन्ट भएछ बाटोमा थोरै स्क्र्याच कारमा हामी चाहिँ पोखराबाट सारङकोट हुँदै सारङकोट होइन त सारङकोट हुँदै कता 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 हुँदै त्यसमा जाँदै हो के अरे कहाँ हो भन्ज्याङ भन्ने हामी कहाँ हो सारङकोटको छेउको डाँडोमा है त हेलो भाइ यो मेरो भ्लगमा हाई गरिदेऊ न भाइले केटा मजा आयो के चलाइस् तैँले गाडी डुक खरायो हेलो नानु हामी कहाँ जाँदैछौँ भनिदेऊ त कास्कीकोट हुँदै कुस्मा मुड पऱ्यो बन्जी नि हानिन्छ हेरौँ के हुन्छ मेरो त वेट पुग्दैन यो चाहिँ चट्टो लाएर फेवाताल हो है हल्लेको जस्तो नि हुने होइन होला मस्त ल हाम्रो काँडी आइयो है अब यहाँबाट कुस्मा धेरै टाढो छैन राजेश भाइ राइडर हुन् गाडीको बजार भन्ने गीत बनाउनु नि हेरेछ त हाम्रो अर्को पार्टनर नि हाम्रो अर्को पार्टनरको बाइक इताल भएन त्यो भयो बाइक भएको त्यहाँ खान मन लाग्यो तिमीलाई ल ताइदिउँ बेनी जाम भन्नुहुन्छ बेनी त धेरै टाढा छ दोस्त यो चाहिँ काँडी हो बाग्लुङ जाने कुस्मासम्म मात्रै जाम्ला नभयो जे गऱ्यो नि ल हामी एकछिन चिया खाएर यहाँबाट अनि कुस्मातिर गइन्छ ताल पऱ्यो बन्जी हान्ने प्लान हो हेरौँ के हुन्छ चियापान ओके नाउ वी आर गोइङ कुस्मा दोस्त कुस्मा आइफोन 15 प्रो म्याक्सको सस्पेन्सन नि चेक गरिदिउँ न होइन अफरोडमा पेनीको बजार माया खतरा पानी झऱ्यो माथिबाट यार भाइको आइफोन वाटरप्रुफ त हो नि होइन उतै छन् पछाडि धौलागिरी प्रवेशद्वार है त चाहिँ कुस्मा आइपुग्यौँ है कुस्माको बजार सुरु भयो होला
बजारमा बाइक राइड हान्दै राजन साथीले नि हान्दै कुस्मा बजारमा भाइहरू हामीहरू सबैजना बाइकमा सरर हामी चाहिँ एउटा पुलमा राजनले सानो पुलमा लिएर आयो कि रे हामीलाई ठुलो पुल नदेखाउने रे गोप्य राख्ने रे खुस्माको फुल त्यो झर्ना ल नाइस छ त्यो झर्ना योभन्दा माथि हो त्यो त यहाँबाट पहिला हामी सानसानो हुँदाखेरि बन्द गरे नान्ने रे भाइ यत्रो ठुलोबाट गाह्रो पर्छ उहाँ माथि आइज क्या भन्यो नि सल्लाह डाँडो छ भाइले ऊ त्यो पुलबाट चाहिँ हान्न सक्छन् रे बन्जी है त्यो सानो पुलबाट हो त्यो पुलबाट भाइले बन्जी हान्नलाई हात दिइसके अब बन्जी हान्ने ठाउँसम्म पुगेपछि हेरौँ मेरो जोस के हुन्छ मैले बन्जी हान्नलाई वेट बढाइ निडालिसकेँ नेक्स्ट टाइम चाहिँ वेट बढाएर आउँछु बन्जी हान्नलाई वेट पुगेन 41 छ 48 चाहिन्छ कि ल ठिक छ वेट गेनतिर छन् नानु बन्जी हान्नलाई उसो भयो नि त तपाईँसँग जिम जाने अनि 3टा अन्डा खाने ठिकै हो 30 दिन है ल तपाईँले ओके हामी चाहिँ अब यो के भन्छ यो के अरे बन्जी हान्ने पुलमा आइपुग्यौँ कुस्माको बन्जी हान्नलाई वातावरणै पानी पर्यो पुरै यहाँ सिस्टमै अर्कै रहेछ के हो के डर चाहिँ लागेन आँट छ तर पानी पर्यो के भोक नि लाग्यो खाजा खाने बस्ने भनेको पानीले बिगाऱ्यो काम चिया खाने ओके यो चाहिँ बन्जी हान्ने पुल नाइस रहेछ तर यहाँबाट जाममा फाल्ने हो जाममा तल पानीमा छोडिदिन्छ भने फालिदिन्छ भने ऊ यहाँ केबल कार अर्को ऊ यहाँ ल हेरौँ पानीको सिन के हुन्छ मैले चाहिँ बन्जी हान्ने भएँ अब फर्मसम भरियो के अरे बन्जीको लागि रेडी भइसक्यो आएको त्यहाँ गएर हान्ने जाम मलाई हल्का हल्का डर त लागिरहेको छ ल बन्जी हान्ने भेटौँ ल देखिनुहुन्छ किन हात अलिक कडा बनाउनुहोस् है चिन अप गर्नुहोस् ब्रदर तपाईँलाई 3 to 1 बन्जी भन्छु अगाडि पुस गर्ने है हात पछाडि नल्याउनुहोस् त हात मुठी गर्नुहोस् ब्रदर गाइस राइट ल पछाडि नल्याउनु आई एम रेडी ओके ब्रदर रेडी यस ओके काउन्ट डाउन 3 2 1 बन्जी Nice. Wow, what a lovely time, baby. Woo! Guys! Oh my guys! I'm chilling, guys, right? That's the maza, huh? Hello, Rajan!
फर्स्ट टाइम हो मलाई चाहिँ एकदम मजा आयो जे होस् तलतिर हेरेर चाहिँ हाम फाल्न हल्का गाह्रो हुँदो रहेछ स्ट्रेट हेरेर हाम फाल्न चाहिँ इजी सर हाम फाल्ने मजाले अब मेरो माथिबाट डोरी आउँदैछ ऊ त्यो हुन्छ है माथिबाट डोरी आउँछ मलाई स्वाट तानेर लैजान्छ अनि लास्टै मजाले आनन्दको हावा खाँदै मेरो साथीहरू चाहिँ ऊ त्यहाँ माथि बस्यो त्यो देखिन्छ देखेन होला ठिक छ आनन्द हावामा है सर नाइस हुँदो रहेछ डर लाग्दो रहेछ लाइफमा अनुभव गर्नु पाइयो भने जस्तै भइरह्यो सोल्टीले लास्टै हँसाथ्यो त्यस्तै हुन्छ यहाँनिर ल मेरो त्यो डोरी आउँदैछ त्यो डोरीलाई यहाँ लक गरेर म सरको माथि जानुपर्छ जस्तो मलाई ट्विनले मेरो साथीहरू त्यहाँ छ त्यो जिप लाइन लेखेको क्याफेमा बसिरह राजन त्यसपछि राजेश भाइ अनि नानु के अरे नानुको नाम एल्ना नानु बसिरह हामी चाहिँ काठमाडौँबाट आएको बन्जी हान्न मजा आहा आइसक्यो यसैले घाँटीमा जान दिनुहुन्न रे है यसरी तानेर चेक गरेर सिग्नल दिने माथि यसरी त्यो डोरीहरू चाहिँ तल जाँदो रहेछ हामीलाई तान्दाखेरि त्यो पत्थर हो कि फलाम हो के हो यसले मलाई डिस्टर्ब गर्यो यो डोरीले डिस्टर्ब गर्यो मलाई अब यहाँ डोरी काट्दैछ त तल गइन्छ होला है भ्यागु त पछाडि मरे जस्तै मरिन्छ होला मलाई चाहिँ तान्दै हुनुहुन्छ उहाँहरू ओके नाइस भयो सर हाँस्दै आउनु भयो दाइ त हेर्दा 63 point कति छ 8 kg रहेछ मेरो अनि यो बन्जी नाइस हुँदो रहेछ तल झरियो सर लाएर ल अब बाटोमा भेटौँला है त खासा त खाएर हिँडिन्छ होला हामी अब पोखरातिरलाई के बोकेर आउनु भयो मैले सर्ट त्यहीँ गएर हामी यो बन्जी जाममा तल धन्न ताने त्यहीँ छोड्दैनन् जिप लाइन नि रहेछ यहाँ चट्ट लगाएर सर है त जिप लाइन हान्दै जाने कहाँसम्म जाँदै रहेछ ऊ पारी गाउँमा जाँदो रहेछ त्यो त्यहाँ पुग्दो रहेछ जिप लाइन ठिक छ ल दिस इज 470 ब्लग्स बन्जी हानेर आइयो हामी भर्खरै एकछिन डर लागेको थियो त्यहाँ गएर हाम फाल्दाखेरि त डरै लागेन हामीलाई ल ठिक छ ल हामी चाहिँ ल एकदम दामी भयो रमाइलो भयो बन्जी सन्जी नि हानियो होइन त अब यार ब्याक टु पोखरा हो मेरो वेट चाहिँ 41 छ 45 बनाएर म स्योर बस्ताएर लिएर आउँछु म फेरि गर्न तपाई सेकेन्ड चेक गर्नुपर्छ ल ओके ल हस् हुन्छ मैले हानेसी मलाई देखेर भन्ने सिन्स भयो